मैले आने गाजर भने तिमीलाई स्टारबाट लिएर आएन यार मानेस होला खै यताउति मात्र भएछ जुम त यहाँबाट यो त यस्तो गर्ने होला नि मोटर घुम्छ होइन यताउति गर्नेवाला होइन यो यहाँ अड्काउने क्या यसलाई यसको त लास्टमा फेरि बनाउने होइन कसरी हिट हुन्छ र कसरी कुलिङ हुन्छ भन्ने कुरा यो हाम्रो थोरै भल्भको माध्यमदेखि अथवा रिभर्स भल्भको माध्यमले एसीको के अरे भल्भ बाटोहरू ग्यासको बाटो यसले चेन्ज गर्ने गर्छ जस्तो हामी यो बाटो यता गयो अब फेरि फर्केर ऊ बाटो जानु पऱ्यो नि बाटो चेन्ज गरिन्छ नि त्यस्तै यसले ग्यासको बाटो चेन्ज गर्छ कि है ग्यासको वे चाहिँ थोरै भल्भले अथवा रिभर्स भल्भले ग्यासको चाहिँ बाटो मात्रै चेन्ज गर्ने हो अनि बल्ल एसीमा तातो र चिसो आउने काम गर्छ है अब हाम्रो यदि कुलिङ मोडमा चलाउँदाखेरि कम्प्रेसरबाट निस्केको ग्यास डिस्चार्ज भयो माथिबाट यहाँबाट इन हुन्छ ग्यास हो किन यसरी हाम्रो हाई प्रेसरमा ग्यास यसरी इन हुन्छ यहाँ खोरै भल्भमा हो किन अब यहाँबाट खोरै भल्भमा इन हुँदाखेरि यो दुईवटा र यसको दुईवटा बाटो बन्द भई सुधा सिधा यताबाट यो बाटो हुँदै यो कन्डेन्सरमा जान्छ होइन कन्डेन्सरमा के हुन्छ हिट जब हाम्रो हिटिङमा चलाउँदा ए कुलिङमा चलाउँदा कन्डेन्सरमा हिट हुन्छ होइन हाई प्रेसरले र टेम्परेचरले गर्दा यो यसमा हिट उत्पन्न हुन्छ होइन त्यसरी यसको लास्ट इन्डिङ कहाँ निस्क्यो अब क्यापिलरी हुँदै यो हाम्रो मानौँ यो सबैबाट घुमेर लास्ट इन्डिङ पोइन्ट भनेको यो क्यापिलरी हुँदै यहाँबाट हाम्रो के भयो इन्डोरतर्फ जान्छ फेरि इन्डोरमा एउटा हाम्रो सक्सन र डिस्चार्ज दुईवटा पाइप जोडेको हुन्छ होइन इन्डोरमा इन्डोरमा जान्छ है इन्डोरबाट घुमेर फेरि कहाँ आयो अर्को मोटो पाइप हुँदै फेरि यसमै आयो यही बाटो हुँदै फेरि हाम्रो लास्टमा केमा जानु छ ग्यास कम्प्रेसरमै जानु पर्छ होइन कम्प्रेसर नभए त फेरि ग्यास हाम्रो साइकल पुरा हुँदैन है फेरि यो हुँदै फेरि यसमा यसमा इन भएर खोरै भल्भ इन भएर फेरि यो पाइप हुँदै यसरी इक्युमुलेटरबाट भयो अनि यो भयो हाम्रो कुलिङ मोडको चरण होइन अब हिट मोडमा चल्ने चरणमा अब यसले के गर्छ भने त्यस बेलामा हाम्रो जब हामीले कुलिङ मोडमा चलाउँछौँ यो खोरै भल्भमा सप्लाई हुँदैन बुझ्यौ यसमा हामीले सप्लाई आएको हुन्न यदि हिटिङमा चलाउँदाखेरि यसमा हामीले सप्लाई रिमोटद्वारा यसमा सप्लाई पठाइन्छ यो तारद्वारा है जब यो क्वाइलले सप्लाई पाउँछ अनि एकतिरको बाटो बन्द गरेर अर्को बाटोबाट ओपन गरिदिन्छ है अब चाहिँ एसी हिटिङमा चलाउनु पऱ्यो होइन हिट मोडमा ग्यास निस्किने बाटो त एउटै हो होइन थाहा छ नि सबैलाई कम्प्रेसरबाट निस्क्यो निस्केर हाम्रो सुरुमै हिजो गयो अब चाहिँ हाम्रो जुन प्रक्रिया यता हुन्थ्यो यता हिट हुन्थ्यो त्यो प्रक्रिया इन्डोरमा जान्छ बुझ्नुभयो ग्यासको बाटो कहाँ गयो यहाँबाट यो हुँदै जान्थ्यो भने यो बाटो यस बाटो यहाँबाट यो बाटो हुँदै यसरी इन्डोरमा गएर घुमेर त्यहाँ तातेर त्यहाँ हिट हुन्छ यहाँ फेरि चिसो हुन्छ है यस बाटो गएर घुमेर फेरि फर्किने फेरि त्यो सानो बाटो है त बुझ्नुभयो नि क्लियर कोही नबुझेको।